विश्वमै सुन्दर प्रकृतिले भरिपूर्ण देश नेपाल। प्राकृतिक विविधताले भरिपूर्ण नेपालमा धेरै महत्त्वपूर्ण र आकर्षक प्राकृतिक सम्पदाहरू रहेका छन्। यस्तै सम्पदा मध्ये विश्वका 100 प्रमुख पर्यटकीय गन्तव्यको सूचीमा पर्न सफल एउटा गन्तव्य हो बर्दिया राष्ट्रिय निकुञ्ज। जैविक विविधताले भरिपूर्ण अति दुर्लभ वन्यजन्तु र मनमोहक प्राकृतिक सुन्दरताले पर्यटकलाई लोभ्याउने 968 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बर्दिया राष्ट्रिय निकुञ्ज तराई क्षेत्रकै सबैभन्दा ठूलो संरक्षित क्षेत्र हो। विश्वको दुर्लभ वन्यजन्तुको सूचीमा सूचीकृत हात्ती, गैंडा, बाघ पर्यटनका लागि निकुञ्जका मुख्य आकर्षण हुन्। त्यस्तै निकुञ्जको प्राकृतिक सुन्दरता, बबई भ्यालीको मनमोहक दृश्य, कर्णाली नदीमा डल्फिनको डुबुल्की, र्याफ्टिङ, हेरिरहँ लाग्ने दृश्य र सुनिरहँ लाग्ने चराका सुरिला स्वरहरू, यस्तै मनै लोभ्याउने प्राकृतिक उपहारसँग रमाउन कसलाई पो मन नहोला। सन् 1967 सालदेखि सशस्त्र सुरक्षा गार्ड खटाई शाही शिकार सुरक्षित वनको रूपमा संरक्षण गर्न सुरु गरिएको निकुञ्ज समयक्रमसँगै विभिन्न समयमा निकुञ्जको नाम परिवर्तन हुँदै सन् 1988 मा शाही बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा घोषणा भयो र दोस्रो जनआन्दोलनको परिवर्तनसँगै सन् 2006 मा शाही शब्द हटेर बर्दिया राष्ट्रिय निकुञ्जको नामाकरण भएको हो। निकुञ्जमा पदयात्रा, हात्ती सफारी र गाडी सफारीबाट बर्दिया राष्ट्रिय निकुञ्जको अवलोकन गर्न सकिन्छ। यहाँ प्राकृतिक सुन्दरतासँग रमाउन मात्र होइन, अध्ययन अनुसन्धान गर्नका लागि विदेशीहरू आउने गर्दछन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको तथ्याङ्क अनुसार नेपाल आउने कुल पर्यटक मध्ये 60% पर्यटकहरू संरक्षण क्षेत्र अवलोकनका लागि आउने गरेका छन्। विदेशीसँगै नेपालीहरूको समेत संरक्षण क्षेत्रमा आकर्षण बढ्दै गएको छ। सबैको साझा सहभागिताबाट आज हामीले बर्दिया राष्ट्रिय निकुञ्ज र यसको मध्यवर्ती क्षेत्रलाई साँच्चैकै हाम्रो र राम्रो र हाम्रो एउटा गौरव गर्ने लायकको बनाएका छौँ। किनभने यहाँले पनि सुन्नुभएको होला, देश विदेशमा करिब 87 वटा बाघ पुगेर आइसकेपछि नेपालको एउटा श्रेणी उच्च हुने गरेर बर्दियाले एउटा इज्जत राखेको छ र यो सबै कुनै एउटा व्यक्तिको प्रयासबाट भएको कुराहरू होइन। यहाँको स्थानीय समुदायको पनि ठुलो त्यसमा एउटा लगानी छ। त्यसै गरेर यहाँको राष्ट्रिय निकुञ्ज कार्यालयको लगानी छ, यहाँका कर्मचारीहरू मिहिनेत छ। त्यसै गरेर चोरी शिकार नियन्त्रण युवा परियोजना अभियान सिबिबीको त्यत्तिकै लगानी छ, हाम्रो उपभोक्ता समूह समितिको लगानी छ। सबैको साझा प्रयासबाट मात्रै आज हामी यहाँ आएका छौँ। हाल निकुञ्जमा 10 वटा संरक्षित सहित 61 भन्दा बढी प्रजातिका स्तनधारी, 6 वटा संरक्षित सहित 513 भन्दा बढी पंक्षी, 3 वटा संरक्षित सहित 42 भन्दा बढी घस्रने वन्यजन्तु, 121 भन्दा बढी प्रजातिका माछाहरू पाइन्छन्।
बर्दिया राष्ट्रिय निकुञ्ज वन्यजन्तुको लागि उपयुक्त वासस्थान एवं जैविक विविधताको दृष्टिकोणले धनी छ। नेपालमा दोस्रो ठूलो बाघको संरक्षण भएको बर्दिया राष्ट्रिय निकुञ्ज बारहसिंगाको लागि पनि दोस्रो प्राकृतिक वासस्थान भएको निकुञ्ज हो। बबई उपत्यकाको हेरिरहँ लाग्ने प्राकृतिक दृश्य, दुर्लभ वन्यजन्तुको प्राकृतिक अवलोकन निकुञ्जको एउटा आकर्षण हो भने त्यसै गरी 513 भन्दा धेरै प्रजातिका चराका सुरिला स्वर निकुञ्जमा गुन्जिनु निकुञ्जको अर्को आकर्षक पक्ष हो। घडियाल, गोही र डल्फिनको संरक्षणमा सक्रिय निकुञ्जमा पछिल्लो समय दुर्लभ वन्यजन्तु हात्ती, गैंडा र बाघको संख्या बढ्दै जानुले निकुञ्ज प्रशासनले संरक्षणमा प्रभावकारी भूमिका खेलेको देखिन्छ। निकुञ्ज संरक्षणमा निकुञ्ज प्रशासन र हात्तीसारका कर्मचारीहरू लगायत निकुञ्ज सुरक्षार्थ नेपाली सेनाको पनि भूमिका प्रभावकारी छ। निकुञ्जभित्र पर्ने पूर्व पश्चिम महेन्द्र राजमार्ग लगायत निकुञ्जभित्र चोरी, शिकार, अवैध गतिविधि हुन नदिन सवारी चेक जाँच अपरेसन, छोटो तथा लामो दूरीको पेट्रोलिङ गर्दै आएको छ। निकुञ्जको संरक्षणमा आर्थिक तथा प्राविधिक दुवै क्षेत्रमा राष्ट्रिय प्रकृति संरक्षण कोष ठाकुरद्वाराको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका छ। विश्वमा दुर्लभ बाघको अनुगमन होस् वा संरक्षण, त्यस्तै अन्य दुर्लभ वन्यजन्तुको संरक्षणमा प्राविधिक सहयोग गर्नुका साथै स्थानीय मध्यवर्ती क्षेत्रका जनताको आर्थिक उन्नतिका लागि विभिन्न आयमूलक कार्यक्रममा सहयोग गर्दै आएको छ। हाम्रो यो आय आर्जन अन्तर्गत कार्यक्रमहरू समुदायलाई परिचालन गर्नको लागि पनि सञ्चालन हुँदै आइराखेकोलाई यसलाई हामीले विशेष गरी वन्यजन्तु फ्रेन्डली आय आर्जनमा बढी जोड दिएका छौँ। जस्तो वैकल्पिक बालीमा मेन्था, क्यामोमाइल, लेमन ग्रासहरू र यो जुन पशुपालन अन्तर्गत सुधारिएका खोरहरू जसले गर्दा बाघ र चितुवाले पनि आक्रमण गर्न नसक्ने खालका कार्यक्रमहरू सञ्चालन भइरहेका छन् भने मानव वन्यजन्तु न्यूनीकरणको लागि विशेष गरी यो विद्युतीय तारबार मर्मत सम्मारमा चाहिँ बढी फोकस गरेका छौँ। बर्दिया निकुञ्जको संरक्षणका लागि स्थानीय युवाहरू एकजुट भएका छन्। चोरी, शिकार नियन्त्रण, युवा परिचालन अभियानको नामले निकुञ्ज मध्यवर्ती क्षेत्रका युवाहरूलाई सङ्गठित गरी परिचालन गरिएको छ। हाल 2000 बढी युवाहरू चोरी, शिकार नियन्त्रण, युवा परिचालन अभियानमा सङ्गठित भएर लागेका छन्। अन्ततः स्थानीय युवाहरू संरक्षणमा लागेपछि चोरी, शिकार नियन्त्रण भई वन्यजन्तुको सङ्ख्यामा वृद्धि भएको छ। मुख्य गरी चोरी, शिकार नियन्त्रणमा युवा परिचालन र हतियार बरामद जस्ता कार्यहरूले आज निकुञ्जमा वन्यजन्तुको सङ्ख्यामा वृद्धि भएको छ। 103 वटा इकाइ हुँदै करिब हामी 2300 भन्दा बढी युवाहरू मिलेर बर्दिया राष्ट्रिय निकुञ्ज वन्यजन्तु जैव विविधताको संरक्षण र बर्दिया राष्ट्रिय निकुञ्जमा भएका वन्यजन्तुबाट हुने हानि नोक्सानीमा पनि मानव वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरण गर्नका लागि हामी सक्रिय रूपमा बर्दिया राष्ट्रिय निकुञ्ज र मध्य क्षेत्रका विभिन्न अरू सङ्घ संस्था र सरकारी सङ्घ संस्थाहरूसित हामीले समन्वय गरेर हामी काम गर्छौँ। यसको सँगसँगै पछिल्लो समय हामी बर्दिया राष्ट्रिय निकुञ्जको मध्य क्षेत्रमा पर्ने पर्यटकीय स्थलहरूमा पनि त्यस ठाउँको प्रवर्धनका लागि हामीले जस्तो हात्ती पूजा, विभिन्न दिवसहरू र बर्दिया राष्ट्रिय निकुञ्जको हाइवेमा पर्ने सरसफाई र जनचेतनाका कार्यक्रमहरू र प्रत्यक्ष रूपमा पर्यटन सेवामा लागेर हामीहरूले विभिन्न गाइड अफिसहरू, होटलहरूमा गाइडहरू र विभिन्न रेस्टुरेन्टहरू, होमस्टेहरू पनि सञ्चालन गरेर हामीले यस क्षेत्रको पर्यटनको प्रवर्धन र यहाँका मान्छेहरूको जीविकोपार्जनलाई
टेवा पुग्ने खालका हामीले गतिविधिहरू सञ्चालन गरिरहेका छौँ भने यहाँका स्थानीय युवाहरूको क्षमता अभिवृद्धि र आय आर्जन हुने खालका विभिन्न तालिमहरू हामीले त्यसको समन्वय गरेर हामीले त्यो तालिमका आयोजनाहरू पनि गर्छौँ। यसबाट पछिल्लो समय बर्दिया राष्ट्रिय निकुञ्जमा हुने मानव वन्यजन्तु द्वन्द्वमा एकदमै हाम्रो सक्रिय सहयोगको भूमिका रहेको हुन्छ। जस्तो कि राति हात्तीहरू गाउँमा आउँदा हामी हात्ती धपाउने, वन्यजन्तुहरू आउँदा कुकुरले चित्तललाई मार्दा या अन्य जनावरहरूको उद्धारका कुराहरूमा पनि हामीले सहजीकरण गर्छौँ भन्ने विभिन्न सूचनाहरू बर्दिया राष्ट्रिय निकुञ्जलाई दिएर हामीले त्यो समयमा नै हुने ठुला घटनाहरू हुनबाट हामीले जोगाउँछौँ। विश्वमै अति दुर्लभ पाटे बाघ नेपालका विभिन्न ठाउँहरूमा पाइन्छ। विशेष गरी नेपालको चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, शुक्लाफाटा र पर्सा निकुञ्जमा मात्र बाघ देख्न सकिन्छ। पाटे बाघ बर्दिया निकुञ्जको मुख्य आकर्षण हो। विशेष गरी बाघ हेर्नकै लागि पर्यटकहरू बर्दिया आउने गर्दछन्। पर्यटन प्रवर्धनको लागि मुख्यतः चाहिँ हामीले राष्ट्रिय निकुञ्जभित्र कसरी पर्यटकहरूलाई बढीभन्दा बढी सुविधा दिन सकिन्छ। यहाँ आउने पर्यटकहरू मूलतः वन्यजन्तु अवलोकनको लागि आउने र त्यसमा पनि मुख्यतः बाघ अवलोकन गर्नको लागि आउने हुनाले कसरी बाघलाई बढीभन्दा बढी पर्यटकहरूले देख्न सक्छन्, हेर्न सक्छन्। त्यसपछि अर्को चाहिँ आकर्षण भनेको गैँडा हो। गैँडापछि अर्को आकर्षण भनेको हात्ती हो। यी जनावरहरूलाई पर्यटकहरूले कसरी हिँड्न सक्छन्, हेर्न सक्छन्, अवलोकन गर्न सक्छन्, त्योबाट कसरी उनीहरूले मनोरञ्जन लिन सक्छन् र वन्यजन्तुलाई पनि कसरी कमभन्दा कम त्यसले चाहिँ नकारात्मक जुन असर पार्छ, उनीहरूलाई जुन हेबिचुएसन हुने कुरा छ त्यो कमभन्दा कम कसरी गर्न सकिन्छ भन्ने कुरालाई ध्यान दिएर विभिन्न कामहरू गरेका छौँ। जस्तै वन्यजन्तु अवलोकनको लागि विभिन्न तपाईँको चाहिँ बाटोहरू खोलिएको छ, जुन जङ्गल ड्राइभको लागि, जङ्गल वाकिङको लागि, चाहिँ बर्ड वाचिङको लागि बाटाहरू खोलिएको छ। ती बाटाहरू खोल्ने क्रममा पनि वन्यजन्तुका महत्त्वपूर्ण वन्य वासस्थानहरू विनाश नहुने, महत्त्वपूर्ण वन्य वासस्थानहरूलाई त्यसले चाहिँ नकाट्ने, नटुक्र्याउने हिसाबले त्यो असाध्यै महत्त्वपूर्ण वासस्थानको अलिक छेउछेउबाट जाने हिसाबले त्योहरू गरेका छौँ। पर्यटकहरूलाई चाहिँ वन्यजन्तुहरू अवलोकन गर्नको लागि विभिन्न ठाउँमा, महत्त्वपूर्ण ठाउँहरूमा अवलोकनहरू गरेका छौँ। बस्ने ठाउँहरू बनाएका छौँ। घाँसे मैदानहरू व्यवस्थापन गरिदिएका छौँ। घाँसे मैदानको छेउमा पोखरीहरू बनाइदिएका छौँ, जसले गर्दा पर्यटकहरू ती मैदानहरूमा बसेर वन्यजन्तुहरू अवलोकन गर्न सक्छन्। 5 वर्ष अगाडि गरिएको बाघको अनुगमनले नेपालमा 155वटा मात्र वयस्क बाघहरू रहेको देखाएको थियो। तर पछिल्लो समय नेपालमा बाघको सङ्ख्या बढेको छ। बर्दिया राष्ट्रिय निकुञ्जमा 2065 सालमा गरिएको बाघ अनुगमनले जम्मा 18वटा वयस्क बाघ भएको तथ्याङ्क थियो भने 2069 सालमा क्यामेरा ट्र्यापिङ प्रविधिबाट गरिएको बाघ अनुगमनले 4 वर्षभित्र बाघको सङ्ख्यामा दोब्बर वृद्धि भई 37वटा वयस्क बाघ भएको देखायो। आर्थिक वर्ष 2074-75मा बाघ गणना अनुसार बर्दिया निकुञ्जमा बाघको सङ्ख्या बढेर 87 पुगेको छ भने आहारा प्रजातिको घनत्व 77.51 प्रति वर्ग किलोमिटर रहेको छ। छोटो समयमा बाघको सङ्ख्या भत्तै बढ्नु संरक्षण प्रेमीहरूका लागि सुखद पक्ष हो। त्यस्तै यस निकुञ्जमा हात्ती र एकसिङे गैँडा पनि आकर्षण हुन्। बबई भ्यालीको सुन्दर मनमोहक दृश्य, बबई र कर्णाली नदीमा ऱ्याफ्टिङ, कर्णाली नदीमा अवस्थित एउटा मात्र खम्बामा अडिएको आकर्षक पुल लगायत जैविक विविधताले भरिपूर्ण निकुञ्जको अवलोकन गर्न सकिन्छ। त्यस्तै निकुञ्जभित्रका लम्क्यौली, बघौरा, खौराहा लगायतका फाँटमा झुन्डमा देखिने मृग प्रजातिहरू निकुञ्जको अर्को आकर्षण हो। त्यसै गरी थारू जातिको बाहुल्यता रहेको बर्दियामा निकुञ्ज मध्यवर्ती क्षेत्रमा पनि थारू जातिको बाहुल्यता रहेको छ।
निकुञ्जमा रहेको थारू सङ्ग्रहालय पर्यटनका लागि एउटा आकर्षण हो भने स्थानीय थारू संस्कृतिको अर्को पर्यटकलाई लोभ्याउने आकर्षण हो। संरक्षणमा स्थानीयको दिगो सहभागिता चुनौतीको रूपमा देखिएको छ। त्यसैगरी निकुञ्जभित्र हुने अवैध चोरी सिकारी पनि अर्को चुनौती हो। निकुञ्ज मध्यवर्ती क्षेत्रमा अतिक्रमण व्याप्त छ। यसैगरी मानव र जीवजन्तुका बीचमा देखिँदै आएको द्वन्द्वलाई कम गर्दै तिनको संरक्षणमा स्थानीयलाई नै सहभागी गराउने गरी निकुञ्ज प्रशासनले प्रभावकारी रूपमा काम गरिरहेको छ। हामीले चाहिँ विभागबाट इभ्यालुएसन गरिराखेका छौँ। यति राम्रो चाहिँ यहाँ टिमवर्कमा काम भइराखेको छ, त्योबाट चाहिँ हामी धेरै प्रभावित छौँ। अब मैले काम गरेका ठाउँहरूमा पहिला पनि धेरै ठाउँमा मैले देखेको छु एक दुईजना व्यक्तिगत हिसाबले एक दुईजना बाहेक धेरैजनासँग राम्रो रिलेसनका साथ राष्ट्रिय निकुञ्जले काम गरेको अवस्था छ। हाम्रा अग्रजहरूले, हाम्रा मित्रहरूले धेरैले काम गरेको ठाउँमा राम्रोसँग चाहिँ सहकार्य भएर काम गर्नु भएको छ। त्यो उपलब्धि भएको छ र त्यसले गर्दाखेरि हामी यो यावत उपलब्धिहरू हासिल गर्न जिरो कोचिङ लगायतका विभिन्न किसिमका चाहिँ गौरवशाली गाथाहरू हामी गाउन सक्ने अवस्थामा पुगेका छौँ। प्राकृतिक विविधता, सिमसार क्षेत्र र वन्यजन्तुहरूको उपस्थितिले बर्दिया राष्ट्रिय निकुञ्जलाई विश्वमै परिचित बनाइरहेको छ। प्रकृतिसँग रम्न चाहनेहरूका लागि एउटा अनुपम गन्तव्य रहेको राष्ट्रिय निकुञ्जको संरक्षणमा सबै एकजुट भएर लागौँ। वनमा आगो लाग्यो भने जीवन नष्ट हुन्छ। सबै मिली वन जोगाए जीवकै बास हुन्छ। सबै मिली वन जोगाए जीवकै बास हुन्छ। रुख रोपौ वन जोगाउँ हजुर, हरियो वनमा नाचिने छन् मधुरा। रुख रोपौ वन जोगाउँ हजुर, पाटे बाघ नाचिने छन् मधुरा।